दाजुभाइ तथा दिदीबहिनीहरू, तुर्माखाँड गाउँपालिकाको गाउँसभाको 13औं अधिवेशनमा हार्दिक स्वागत गर्दछु। यस गाउँसभामा आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा गाउँपालिकालाई विभिन्न सुझाव दिनुहुने राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिहरू, स्थानीय तहमा आबद्ध कर्मचारीहरू, सङ्घ संस्थाका प्रमुखहरू, विभिन्न शिक्षक, बुद्धिजीवी, नागरिक समाज, सर्वकलाहरू, सबै पेसा व्यवसायमा आबद्ध महानुभावज्यूहरू एवं सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछु। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, नेपालको राष्ट्रिय हित, आर्थिक सामाजिक न्याय सहितको लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहँदै समुन्नत सङ्घीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, विभेदरहित, समतामूलक, सबल र समृद्ध गाउँपालिकाको निर्माण गर्न मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान, राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि पटक पटक भएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन लगायत अग्रगमनका लागि विभिन्न कालखण्डमा त्याग र बलिदान दिने ज्ञात शहीदहरूप्रति म उच्च सम्मान व्यक्त गर्दछु। गत वर्ष बर्सातको समयमा हाम्रो गाउँपालिकाको वडा नम्बर 5 नाडा, वडा नम्बर 2 भुलु, वडा नम्बर 6 रानीवन र वडा नम्बर 3 भैरव स्थानमा बाढी पहिरोमा परि अकालमा ज्यान गुमाउनुहुने सबैप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आफन्त परिवारजनहरूप्रति हार्दिक समवेदना प्रकट गर्दछु। सुन्दर, समुन्नत र समृद्ध गाउँपालिकाको निर्माण गर्न हाम्रो सङ्कल्प, सम्पूर्ण गाउँपालिकावासीहरूको चाहना, हामीले निर्वाचनताका क्रममा सम्पूर्ण मतदाताहरूप्रति अभिव्यक्त गरेका वाचाहरू पुरा गर्ने दिशामा हामीले आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रमलाई मुखारित गरेका छौँ। यसमा दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै समग्र तुर्माखाँड गाउँपालिकाको विकास र समृद्धिका लागि नेपालको संविधान, सङ्घ, प्रदेश र स्थानीय सरकार सञ्चालन 2074 द्वारा प्रदत्त हक अधिकारको प्रचलनमा रही तथा कानुनत निर्देशित काम, कर्तव्य र दायित्व निर्वाह गर्न हामी प्रतिबद्ध छौँ। स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी सिद्धान्तका आधारमा आर्थिक विकास मार्फत समृद्ध गाउँपालिका र सुखी जनताको लक्ष्य हासिल गर्न सरकारी, निजी क्षेत्र, समुदायको साझेदारीमा विकास गरिनेछ। गुणस्तरीय शिक्षाबाट नै समाजमा दिगो विकास र समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने गाउँपालिकाको स्पष्ट धारणा रहेको छ। आन्तरिक सुशासन र सबल प्रशासनको विकास, पालिकावासीको आर्थिक हैसियतमा सुधार, कृषि, स्वास्थ्य, खानेपानी तथा सरसफाइ सहित स्वच्छ, सफा र सुन्दर गाउँपालिकाको पहिचान कायम गर्दै पूर्वाधार विकास, सामाजिक विकास, कला संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन, वन तथा वातावरण संरक्षण, युवा परिचालन, वडा कार्यालयहरूको क्षमता विकास, रोजगारी, उद्यमशीलता, खेलकुद, विपद व्यवस्थापन, न्याय निरूपण, पिछडिएको वर्ग समुदाय, महिला, दलित, जनजाति, असहाय, फरक क्षमता भएका व्यक्ति, बालबालिका, मानवाधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रहरूका लागि यो आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम निर्देशित रहेको म अवगत गराउन चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीबाट प्रभावित भएको विश्व अर्थतन्त्र पुनः रुस र युक्रेनको युद्धबाट पनि प्रभावित भएको छ। यसबाट सङ्घीय सरकारको राजस्व परिचालनमा प्रभाव पर्न गई स्थानीय तहले पाउनुपर्ने वित्तीय हस्तान्तरणमा नकारात्मक असर परेको छ। नेपालले विगत केही वर्ष यता अल्पविकसित मुलुकबाट विकासशील मुलुकको श्रेणीमा उक्लिनै लाग्दा हरेक दिन 2000 भन्दा बढी युवाहरू रोजगारीको खोजीमा नेपाल छोडेर विदेशिनुपर्ने अवस्थाको प्रभाव हाम्रो पालिकामा पनि रहेकोले यसले हामी सबैलाई गम्भीर बनाएको छ। बाह्य बसाइसराइका कारण गाउँघरहरू सुनसान बस्तीमा रूपान्तरित हुँदैछन्। उब्जाउशील खेतीबारी बाँझो हुन गएका छन्। यस सन्दर्भमा युवालाई देश र पालिकाभित्र रोजगारीको अवसर सिर्जना गर्ने र गाउँघरको बसाइलाई आकर्षक बनाउने चुनौती हामी सबैका साझा मुद्दा हुन पुगेको छ। यस विशिष्ट परिस्थितिमा हामीले हाम्रो आन्तरिक क्षेत्रलाई मजबुत बनाउँदै तीव्र र दिगो आर्थिक विकास गरी समृद्ध तुर्माखाँड, सुखी तुर्माखाँडवासीको मूल लक्ष्य हासिल गर्न हाम्रो गाउँपालिकामा स्थानीय आर्थिक विकासका कार्यक्रमलाई विशेष जोड दिनुपर्ने अवस्था रहेको छ। सेवा प्रवाहलाई थप प्रभावकारी बनाई सुशासनको अनुभूति प्रत्याभूति गर्न गाउँपालिकाको क्षमता विकास गर्न आवश्यक रहेको छ। यसका लागि भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरी आर्थिक विद्वता अपनाउनु पर्दछ। सभासदज्यूहरू, विकास तथा समृद्धिको लक्ष्य प्राप्तिका अवसर
र चुनौतीहरू रहेका छन्। विद्यमान अवसरहरू: संविधान त अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई 22वटा एकल अधिकार सहित विविध साझा अधिकारहरू किटानी हुनु, आफ्नो अधिकार क्षेत्रमा का विषयमा ऐन कानुन तर्जुमा योजना तर्जुमाको अभ्यास हुनु, विकास निर्माणका विषयमा नीति कार्यक्रम तथा बजेट सञ्चालन गर्न अधिकार प्रष्ट हुनु, गाउँपालिकाभित्र भौगोलिक तथा सांस्कृतिक विविधता रहनु, सबै वडामा सडक पूर्वाधारहरूको पहुँच हुनु। विद्यमान चुनौतीहरू: निजामती सेवा ऐनको अभावमा स्थानीय कर्मचारी सङ्गठन तथा व्यवस्थापन नहुँदा सेवा प्रवाहमा समस्या रहेको छ। कर्मचारी समायोजनमा कतै दरबन्दीभन्दा बढी कतै दरबन्दीभन्दा कम पठाइनुले कार्य सम्पादनमा अप्ठ्यारो परेको छ। सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वयको अभाव र काममा दोहोरोपना देखिएको छ। रोजगार उन्मुख एवं सिपमूलक शिक्षा विकास गर्न स्रोतको अभाव भएको छ। युवा जनशक्तिलाई कृषि व्यवसायप्रति आकर्षित गर्न सकिएको छैन। वैदेशिक रोजगारीबाट फर्केका सिपयुक्त युवाको सिप तथा पुँजीलाई उद्यम विकासमा उपयोग गर्न सकिएको छैन। वैज्ञानिक जलवायु उत्थानशील तथा व्यावहारिक एवं भूउपयोग योजना तर्जुमा गरी लागू गर्न सकिएको छैन। भिरालो ठाउँ, बाढी पहिरो तथा डुबान लगायतका प्रकोपको उच्च जोखिम भएका बस्तीहरूमा भवन निर्माण कार्यलाई रोक्न सकिएको छैन। अवस्थित बस्ती विस्तारको क्रम नरोकिनु तथा व्यवस्थित बस्ती विकास गर्न नसकिने कुरा रहेको छ। सडक लगायतका पूर्वाधारको उपयोग योजना डिजाइन तथा ड्राइङ बिना गरिनु र सडक तथा अन्य पूर्वाधारका संरचना निर्माणको कार्यलाई रोकिनु। 3. नीति तथा कार्यक्रम तर्जुमाका आधारहरू: नेपालको संविधानमा स्थानीय शासन सम्बन्धी उल्लेख भएको नीतिगत व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहले आवधिक, वार्षिक तथा रणनीतिक योजनाहरू बनाई लागू गर्दै जानुपर्ने प्रावधान छ। राष्ट्रिय योजना आयोगले जारी गरेको स्थानीय तहको योजना तर्जुमा निर्देशन 2078 15औं आवधिक योजनाको मूलभूत पक्षहरू अनुसार विभिन्न चरणको सहभागितामूलक प्रक्रियाबाट यस गाउँपालिकाको आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम तयार गरिएको छ। 15औं योजना दिगो विकास लक्ष्य 2030 को मार्गचित्र, गाउँपालिकाको आवधिक योजना, मध्यकालीन खर्च योजना, गाउँपालिकाले कार्यान्वयनमा ल्याइएका कानुनी प्रावधान समेतलाई ध्यानमा राखी यो नीति तथा कार्यक्रम ल्याइएको छ। गुणस्तरीय पूर्वाधार विकास निर्माणको कार्यमा गाउँपालिका भित्रका आम उपभोक्ताहरू, सर्वसाधारण जनता, उद्योगी व्यवसायीहरू, सामाजिक सङ्घ संस्थाहरू तथा विकास साझेदारहरूको निरन्तर सहयोग रहँदै आएको छ। विकास र सुशासनको लागि जनप्रतिनिधिहरूले स्पष्ट दृष्टिकोणसहित अगुवाई गर्ने हो भने प्रशासनिक संयन्त्रले त्यसलाई प्राविधिक तथा कानुनी ढाँचाभित्र आबद्ध गराउने हो र आम नागरिकले साथ सहयोग सुझाव दिने हो। जनसहभागिता एवं जनपरिचालनको क्षेत्रमा गाउँपालिकाले कायम गरेको ऐतिहासिक अक्षुण्ण राख्दै शासकीय प्रबन्धमा जवाबदेहिता, पारदर्शिता, गुणस्तरीयता एवं सार्थक जनसहभागिता सुनिश्चित गरिनेछ। गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणलाई आवधिक रूपमा अध्ययन गरी छरितो एवं चुस्त ढङ्ग सङ्गठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययी बनाइनेछ। यसबाट सेवा प्रवाहलाई प्रभावकारी तथा विकेन्द्रित तुल्याउँदै पुँजीगत खर्च बढाउने नीति लिएको छ। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान एवं वित्तीय हस्तान्तरणको उच्चतम र प्रभावकारी परिचालन एवं उपयोग गर्दै वित्तीय आत्मनिर्भरता कायम गर्न प्रयत्न गरिनेछ। यस गाउँपालिकाले आफ्नो क्षेत्रमा समृद्ध, समावेशी, स्वच्छ, सुरक्षित, स्वावलम्बी र सुशासित समुदाय निर्माण गर्ने उद्देश्य लिएको छ। जनताको मौलिक अधिकार र प्रतिनिधित्व सुनिश्चित गर्नका लागि सहभागिताका माध्यमबाट पारदर्शिता र जवाबदेहितालाई जोड दिइनेछ। आगामी वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सबै राजनीतिक दल, पूर्व जनप्रतिनिधिहरू, कर्मचारीहरू, सरकारी तथा गैर-सरकारी क्षेत्र, शिक्षक, बुद्धिजीवी, नागरिक समाज सरकारवालाहरू, सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरू र आम गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग र समन्वयका लागि सधैँ सहकार्यका लागि म हार्दिक आह्वान गर्दछु। सदस्यज्यूहरू, सर्वप्रथम म अब गाउँपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम कार्यान्वयनबाट प्राप्त उपलब्धिहरूको संक्षेपमा म प्रस्तुत गर्दछु। भौतिक पूर्वाधार विकासतर्फ सडक: यस गाउँपालिकामा हालसम्म कच्ची सडक 12 किलोमिटर, पक्की आरसीसी 170 मिटर सडक निर्माण भएको छ। खानेपानीमा एक घर एक धारा कार्यक्रम अन्तर्गत 432वटा घरमा 432वटा धारासहित 9वटा योजनाहरू निर्माण कार्य भएका छन्। सामाजिक विकास: 10 शय्याको अस्पताल निर्माणाधीन अवस्थामा रहेको, हरिस्थान स्वास्थ्य चौकी र नाडा स्वास्थ्य चौकी भवन निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको र 2वटा गाउँघर क्लिनिकहरू निर्माण कार्य भएको र 8वटा स्वास्थ्य संस्थामा स्ट्रिट लाइट जडान गरिएको, 4 कोठे विद्यालय भवन कालिकेश्वरी मावि, तुर्माखात, वसुन्धरा मावि, भैरवस्थान, सिद्धेश्वरी
मावि धमाली र नेरा आदि रानीवनमा निर्माण कार्य सम्पन्न भएको, 6 कोठे विद्यालय भवन सूर्यमावि भुलुमा निर्माणाधीन अवस्थामा रहेको, 1 देखि 8 वटा सम्मका 12 वटा सामुदायिक विद्यालयहरूमा 2 कोठे भवन निर्माण कार्य सम्पन्न भएको, 5 काँडा खेल मैदान निर्माण कार्य अन्तिम चरणमा पुगेको, तुर्माखा स्वास्थ्य चौकीमा एक्सरे मेसिन जडान गरी सञ्चालनमा ल्याइएको, गाउँपालिकाको प्रशासकीय भवनको डिपिआर तयार गरी निर्माण कार्य सुरुवातीको चरणमा रहेको, 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिल सिल्डको आयोजना गरी 6 स्वर्ण 6 रजत र 5 काँस्य सहित हाम्रो गाउँपालिका जिल्ला स्तरमा प्रथम स्थान हासिल गर्न सफल, 2 वटा एम्बुलेन्सहरूको खरिद प्रक्रिया सम्पन्न गरी यसै आर्थिक वर्षभित्र सञ्चालनमा ल्याइने छ। 5 वर्षभित्र सबै वडामा बिजुली पुर्याउने लक्ष्यका साथ वडा नम्बर 7 र 8 मा बिजुली बत्ती जडान गरिएको र वडा नम्बर 1, 2 र 6 मा बिजुलीका पोलहरूको व्यवस्थापन गरिएको छ। आर्थिक मितव्ययिता, पारदर्शिता र सुशासनको प्रतिबद्धता दिन एउटै घरमा कार्यालय व्यवस्थापन गरी वन स्पोट डेलिभरी प्रणाली कायम गरी सेवा प्रवाहको थालनी गरिएको छ। जग्गाको नापजाँच कार्यलाई सरल र व्यवस्थित गर्न पालिकामा रहने गरी अमिनको व्यवस्था गरिएको छ। सेवा कार्यालयलाई मध्यनजर गर्दै सबै वडामा प्राविधिकहरू खटाई वडा तहको सेवालाई सहज बनाउन सबै वडामा थप जनशक्ति व्यवस्थापन गरिएको छ। चालु आर्थिक वर्षको विभिन्न मितिमा सञ्चालन गरिएका निशुल्क विशेषज्ञ स्वास्थ्य शिविरबाट 3910 जना, आँखाको निशुल्क मोतीबिन्दु शल्यक्रिया शिविरबाट 711 जना मध्ये 100 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया हुनुका साथै वडा नम्बर 1 र 2 का नागरिकहरूलाई घुम्ती शिविरबाट नागरिकता वितरण गरिएको छ। कालसनी डाँडामा मनोरञ्जन पार्क तथा पैदल मार्गको निर्माण कार्यको सुरुवात भएको छ। स्थानीय सरकार सञ्चालनमा सहयोगार्थ विभिन्न कार्यविधिहरू तथा आयोजना विकास निर्माण पुस्तिकाहरू निर्माण गरिएको छ। थप शिक्षक अनुदान कोटालाई व्यवस्थित गरी शिक्षक दरबन्दी मिलान गरिएको छ। पालिकाका सबै वडाको माटो सङ्कलन गरी माटो नमुना परीक्षण कार्य सम्पन्न गरिएको छ। माध्यमिक शिक्षा कक्षा 1 देखि 10 सम्म सञ्चालित विद्यालयहरूमा विभिन्न बाहनामा लिइने सम्पूर्ण शुल्क पूर्ण रूपमा बन्द गरिएको छ र बालबालिकाहरूले निःशुल्क शिक्षा पाउने अधिकारलाई सुनिश्चित गरिएको छ। विन्ध्याचली मावि रहपलाई कक्षा 11-12 सञ्चालन अनुमति प्रदान गरिएको छ। तुर्माखात बहुमुखी क्याम्पस स्थापनाका लागि न्यूनतम प्रक्रिया पूरा गरी सम्बोधनको प्रक्रिया अन्तिम चरणमा रहेको छ। गाउँ शिक्षा समिति गठन गरी विद्यालय समायोजन, डाउनसाइज र शिक्षक दरबन्दी मिलानको काम सम्पन्न गरी यसै शैक्षिक सत्रबाट लागू गरिएको छ, जसमा 5 वटा आधारभूत विद्यालय, 10 वटा बाल विकास केन्द्र मर्ज गरिएको छ, 3 वटा निमावि र 6 वटा आधारभूत विद्यालयहरूलाई डाउनसाइज गरिएको छ। सदस्यज्यूहरू, अब म तुर्माखात गाउँपालिकाको आर्थिक वर्ष 80-81 को विभिन्न विषयगत क्षेत्रगत नीति तथा कार्यक्रम यस गरिमामय गाउँसभामा प्रस्तुत गर्नेछु। हाम्रो यस गाउँपालिकाको दीर्घकालीन सोच शिक्षा, स्वास्थ्य, कृषि, रोजगार र जलाधार, सुखी जनता, समृद्ध तुर्माखातको आधार, सुशासन, समृद्धि र समाजवादको आधार, शिक्षा, स्वास्थ्य, कृषि, रोजगार र जलाधार रहेको छ र यस सोचलाई कार्यान्वयन गर्न देखाएका रणनीतिहरू अवलम्बन गरिनेछ। 1. सामाजिक विकास सम्बन्धित नीति तथा कार्यक्रम। क. शिक्षा आवश्यकता र वास्तविक जीवनसँग जोड्ने र काम सिकाउने जीवनोपयोगी सिपमा आधारित शैक्षिक पाठ्यक्रमको विकास गरी एक विद्यालयबाट नमुनाको रूपमा सुरुवात गर्ने र क्रमशः सबै विद्यालयहरूमा सो अनुसारको पठन पाठनको व्यवस्था मिलाइनेछ। 2. शिक्षा नियावली, शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर नियमन एवं प्रबन्धन गरिनेछ। 3. गाउँपालिकाको स्थानीय शिक्षा पाठ्यक्रम 1/8 तर्जुमा गरी लागू गरिनेछ। त्यस्तो पाठ्यक्रममा अतिरिक्त क्रियाकलाप र विविध समुदायमा जातीय तथा सांस्कृतिक पहिचानहरूको बोध गराउन अवलोकन भ्रमण पद्धतिबाट अभ्यास कक्षा र प्रयोगात्मक शिक्षा दिन जोड दिइनेछ। साथै पाठ्यपुस्तक समेत निर्माण गरी क्रमशः लागू गरिनेछ। विद्यालय बाहिर रहेका र बीचमै विद्यालय छोड्ने बालबालिकाहरूलाई विद्यालय शिक्षा पूरा गर्न प्रोत्साहनका लागि विशेष प्याकेज सञ्चालन गरिनेछ। विद्यालयहरूको भौतिक पूर्वाधार, स्वास्थ्य तथा सरसफाइको सुविधा र आधारभूत खानेपानी सुविधा विस्तार गर्दै शिक्षकहरूको व्यावसायिक क्षमता विकासका लागि लगानी गरिनेछ। विषयगत शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी गाउँपालिकाको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिनेछ। 7. सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपातमा विषयगत दरबन्दी मिलान एवं शिक्षक सरुवालाई व्यवस्थापन गरिनेछ। 8. उत्कृष्ट शैक्षिक गन्तव्य गाउँपालिका हाम्रो पहिचान भन्ने आदर्श लक्ष्य प्राप्तिका लागि सरकारी तथा निजी क्षेत्रका शैक्षिक संस्थाहरूबाट प्रदान गर्ने उच्च शिक्षालाई थप गुणस्तरीय र सर्वसुलभ तुल्याउन त्यस्ता प्रायोगिक संस्थाहरूसँग सहकार्यको साझेदारी गरिनेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्दा बाल मैत्री तथा अपाङ्ग मैत्री संरचना निर्माण गरिनेछ। 10. सबै माध्यमिक विद्यालयहरूमा पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशालाको स्थापना
को नीति लिइनेछ। 11 शिक्षक तथा विद्यालय कर्मचारीहरूको पारिश्रमिक मासिक रूपमा सोझै सम्बन्धित व्यक्तिको खातामा जम्मा हुने प्रणाली लागू गरिनेछ। 12 विद्यालयहरूको शैक्षिक गुणस्तर मापदण्ड तयार गर्न विद्यालय कार्य सम्पादन स्वमूल्याङ्कन परीक्षण मार्फत विद्यालयको तहगत रूपमा स्थिरीकरण गरिनेछ। 13 उच्च शिक्षाको सजिलै पहुँचका लागि तुर्माखात गाउँपालिकाको केन्द्रमा क्याम्पस स्थापना गरिनेछ र माध्यमिक विद्यालयहरूको आवश्यकता अध्ययन गरी कक्षा थप गर्ने नीति अवलम्बन गरिनेछ। पालिकाभित्रको स्थानीय सामाजिक सांस्कृतिक वातावरणीय एवं कृषि पर्यटन लगायतका विषय वस्तुहरूमा अध्ययन अनुसन्धान गर्ने एमफिल र पिएचडी गर्ने विद्यार्थी र अन्य अनुसन्धानकर्ताहरूलाई विशेष प्रोत्साहन गरिनेछ। तुर्माखात गाउँपालिकामा सञ्चालित सामुदायिक विद्यालयमा अध्ययन गरी उच्च शिक्षा अध्ययनका लागि जेहेन्दार गरिब विद्यार्थीहरूलाई उच्च प्राविधिक शिक्षा तथा एमबिबिएस अध्ययनका लागि कोटा निर्धारण गरी परम्परागत रूपमा वार्षिक छात्रवृत्तिको व्यवस्थापन गरिनेछ। 16 एक विद्यालय एक महिला तथा दलित शिक्षकको व्यवस्था गरिनेछ। 17 व्यावहारिक शिक्षाका लागि अवलम्बन तथा शैक्षिक भ्रमण गर्न विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। 18 गाउँपालिकामा एक सार्वजनिक पुस्तकालय तथा अध्ययन अनुसन्धान केन्द्र स्थापना गरिनेछ। गाउँपालिका भित्रका विद्यालयहरूको राम्रा अभ्यास आदान प्रदान गर्न स्तरगत अनुगमन अवलोकन भ्रमण शैक्षिक प्रदर्शनी तथा शैक्षिक सम्मेलनहरूको आयोजना गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई प्रवृत्ति मैत्री सिप विकास शिक्षण कला क्षमता विकास र असल अभ्यास शिक्षण प्रदान आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। 21 प्रस्तावनाका आधारमा प्रधानाध्यापक नियुक्त गरिनेछ। हरेक 5 वर्षमा प्रधानाध्यापक परिवर्तन गर्ने नीति लगिनेछ। एक वडामा एक नमुना विद्यालय तथा एक नमुना बाल विकास केन्द्रको अवधारणालाई कार्यान्वयन गरिनेछ। 23 प्रथम चरणमा प्रत्येक माध्यमिक विद्यालयहरूमा इन्टरनेट जडान गरी हाजिरीको व्यवस्थापन गर्दै क्रमशः विद्यालयहरूमा लागू गरिनेछ। सबै विद्यालयमा एक ल्याब एक पुस्तकालय एक बगैँचा अनिवार्य स्थापना गरिने नीति लगिनेछ। 25 शिक्षाको गुणस्तर अभिवृद्धिका लागि विभिन्न क्षमतामूलक कार्यक्रम मार्फत प्रधानाध्यापक शिक्षक र विद्यालय कर्मचारीहरूको क्षमता विकास गर्दै लगिनेछ। 26 तुर्माखात गाउँपालिकाका सबै विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबै विद्यालयहरूलाई पर्याप्त पूर्वाधार सहितको सुविधा सम्पन्न विद्यालयको रूपमा विकास गरिनेछ। विद्यालयमा खानेपानी शौचालय खेल मैदान घेराबार खेलकुद जस्ता शैक्षिक गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। 27 बालबालिकालाई नियमित विद्यालय पठाउँ शिक्षाको गुणस्तर बढाउँ भन्ने मूल नाराका साथ अभिभावक शिक्षा दिइनेछ। तुर्माखात गाउँपालिकाका विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा भर्ना गरी आगामी वर्षभित्र शिक्षामा सबैको पहुँच सुनिश्चित गरिनेछ र विद्यालय बाहिर रहेका बालबालिकाको तथ्याङ्क व्यवस्थित गरी विद्यालयको पहुँचमा ल्याइनेछ। 28 सामुदायिक विद्यालयप्रति अपनत्व अभिवृद्धि गर्न गाउँपालिकाको शिक्षा ऐन तथा नियमावली निर्माण गरी शैक्षिक नीतिगत समस्यालाई समाधानमा सहजता बनाइनेछ। माध्यमिक तहको शिक्षण सिकाइ प्रक्रियालाई सहज र प्रभावकारी बनाइनेछ। 29 आगामी 5 वर्षभित्र सम्पूर्ण विद्यालयमा विद्युत विस्तार गरिने रणनीति लगिनेछ र सामुदायिक विद्यालयको नक्साङ्कन गरी विद्यालय समायोजन दरबन्दी मिलान डाउन साइज अपग्रेडका आधारमा कक्षा सञ्चालन तथा अनुमति प्रदान गरी थप व्यवस्थित बनाउँदै लगिनेछ। 31 हाम्रो विद्यालय हाम्रो जिम्मेवारी भन्ने भावना जागृत गर्न शिक्षक विद्यार्थी विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूबीच अन्तर्संवादको व्यवस्था मिलाइनेछ। 32 दिवा खाजा कार्यक्रमलाई व्यवस्थित गर्न स्थानीय उत्पादनको उपयोगलाई प्राथमिकता दिइनेछ। दिवा खाजा क्रमशः कक्षा 8 सम्म विस्तार गर्ने लक्ष्यका साथै यसै आर्थिक वर्षबाट कक्षा 6 सम्म विस्तार गरिनेछ। 33 उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षक तथा प्रलाई पुरस्कृत गरी पेसाप्रतिको आत्मविश्वास र राम्रो कार्यको उचित मूल्याङ्कन गरिनेछ। 34 गाउँपालिकामा सञ्चालित प्राविधिक धारको शिक्षाको गुणस्तर वृद्धि गर्न आवश्यक पहल गरिनेछ। 35 शिक्षा नियमावलीले तोके अनुसार तहगत रूपमा न्यूनतम शिक्षक दरबन्दी पूर्ति हुने गरी गाउँपालिकाका अनुदान शिक्षक थप गरी शिक्षकको अभाव पूर्ति गरिनेछ र गाउँपालिका सामुदायिक विद्यालयमा कार्यरत बाल विकास विद्यालय सहायक कर्मचारी तथा सहयोगी कर्मचारीहरूको र गाउँपालिकाका अनुदान शिक्षकहरूको तलब र भत्ता यथोचित वृद्धि गरिनेछ। 36 विद्यालयमा अध्ययनरत किशोरीहरूका लागि हाइजेनिक सेनिटाइजर प्याड वितरण तथा सरसफाइ व्यवस्थापन गर्न आवश्यक व्यवस्था गरिनेछ। आगामी 5 वर्षभित्र एक माध्यमिक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरिने नीति लगिनेछ। यसै वर्षदेखि कक्षा 12 सञ्चालन रहेका 3वटा माध्यमिक विद्यालयहरूमा कार्यक्रम लागू गरिनेछ, जसमध्ये एउटा विद्यालय कालीकिशोरी माईमा त्यो कार्यान्वयन भएको छ र बाँकी 3वटा माध्यमिक विद्यालयहरूमा त्यो क्रमशः लागू गर्दै लगिने नीति लगिनेछ। 38
आधारभूत विद्यालयलाई सूचना तथा सञ्चार प्रवृत्ति मैत्री बनाउन लागत साझेदारीमा एक विद्यालय एक ल्यापटप वितरण कार्यक्रम लागू गरिनेछ। विद्यालयलाई अङ्ग्रेजी माध्यमका शिक्षण सिकाइ सञ्चालनका लागि प्रोत्साहनको नीति लगिनेछ। 40 प्रत्येक विद्यालयमा आवश्यकताका आधारमा खेलकुद सांस्कृतिक र शैक्षिक सामग्रीहरू प्रदान गरिनेछ। 41 विद्यार्थीहरूलाई स्वस्थ नैतिक र चरित्रवान बनाउन नैतिक तथा योग शिक्षाको अवधारणालाई प्रत्येक विद्यालयमा क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। ख संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम। 1 गाउँपालिकाभित्र बोलिने विभिन्न जात जातिका मातृ भाषाहरूको संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्न नीति लगिनेछ। 2 गाउँपालिकाभित्र आयोजना हुने महोत्सवहरू विविध जातीय वेशभूषा कला साहित्य सङ्गीत लगायतको झाँक्रीसहित प्रदर्शनी गर्ने नीति लगिनेछ। 3 साहित्य कला र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले साहित्य महोत्सव आयोजना गरिनेछ। 4 पालिकाभित्र मनाइने जात्रा पर्व मेला पूजा परम्परागत जीवनशैली देउडा गीत ठाडी भाका मारुनी नाच हुड्क्यौली पञ्चेबाजा र हत्यौली एवं अन्य साहित्यिक तथा सांस्कृतिक सम्पदाहरूको मुख्य परिचयात्मक विवरण समेटी तुर्माखात गाउँपालिकाको सांस्कृतिक प्रोफाइल तयारी गरी प्रकाशित गरिनेछ। ग युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम। 1 आगामी 5 वर्षभित्र गाउँपालिका क्षेत्रका 1 वटा खेल मैदानको नीति अनुरूप प्रत्येक वडामा खेल मैदानको निर्माण तथा मर्मत सम्भार गरिनेछ र राँगाजुजे खाल बिनकान्ना र बाँसखाडामा निर्माणाधीन गाउँपालिका स्तरीय खेल मैदानलाई स्तर उन्नति गरिनेछ। 2 स्वास्थ्यका लागि खेलकुद सबैका लागि खेलकुद अभियानका साथमा गाउँपालिका स्तरीय अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ र विषयगत खेल पुरस्कार राशिहरू स्थापना तथा दिगो व्यवस्थापन गर्दै जाने नीति लगिनेछ। 3 वैदेशिक रोजगारबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान र सिप सदुपयोग गर्दै स्वरोजगार र उद्यमशीलता विकासका लागि गाउँपालिकाको स्थानीय आर्थिक विकास योजना अन्तर्गत समावेश भएका नव परिवर्तनशील लगायतका प्रोत्साहनमुखी कार्यक्रमहरूसँग आबद्ध गरिनेछ। 4 युवा उद्यमशीलता विकासका कार्यक्रमहरू मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागिर तुल्याई स्वरोजगार उन्मुख गराइने नीति लगिनेछ। 5 युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी गैर सरकारी सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकार्यमा सिप तथा उद्यमशील क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ र सिप विकास तालिमहरू सञ्चालन गरिनेछ। 6 विपन्न गरिब र सुकुम्बासी परिवारका युवाहरूलाई इलेक्ट्रोनिक सामग्री मर्मत प्लम्बिङ तथा इलेक्ट्रोनिसियन ब्युटी पार्लर र होटल म्यानेजमेन्ट व्यावसायिक पशुपालन तथा तरकारी खेती जस्ता तालिमहरू प्रदान गरी गरिबी न्यूनीकरण र जीविकोपार्जनमा सहजीकरण गरिनेछ। 7 गाउँपालिका गौरवका रूपमा रहेका खेलकुद प्रतियोगिताहरू आयोजना गर्न सहकार्य र साझेदारीको नीति लगिनेछ। 8 प्रशिक्षणका माध्यमबाट खेलाडीको वृत्ति विकास क्षमता अभिवृद्धि र उत्प्रेरणा वृद्धि गरिनेछ। स्थानीय तहबाट जिल्ला प्रदेश तथा राष्ट्रिय स्तरको प्रतियोगितामा उत्कृष्ट प्रदर्शनी गरी स्वर्ण रजत र काँस्य पदक प्राप्त गर्ने खेलाडीलाई विशेष सम्मानसहित प्रोत्साहन गरिनेछ। 9 युवाहरूलाई सक्षम स्वावलम्बी अनुशासित नैतिकवान बनाउनका लागि युवा क्लब बाल क्लब स्काउट रेडक्रस मार्फत युवा परिचालित गरी पालिकामा युवा समितिहरू गठन गर्ने कार्यक्रम नीति लगिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम। 1 महिला बालबालिका अल्पसङ्ख्यक भूमिहीन दलित अति गरिब आदिवासी जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। 2 ऐतिहासिक कालदेखि दलित तथा शिल्पी समुदायले जीवन निर्वाहको रूपमा अपनाइएका परम्परागत पेसालाई व्यावसायिक उद्यमको रूपमा विकास गर्न पुँजी लगानी सहयोग गरिनेछ। 3 विकासका कार्यक्रमहरूमा टोल विकास समिति गठन तथा उपभोक्ता समिति दर्ता मार्फतका नियमित कामहरू अगाडि बढाइने नीति लगिनेछ। 4 हिंसामुक्त गाउँपालिका हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति लिइनेछ। पारिवारिक हिंसाद्वारा पीडित संरक्षणहरूका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 5 महिला उद्यमशीलता विकासका लागि महिलाद्वारा प्रवर्तित व्यवसायमा निश्चित प्रतिशत कर छुटको व्यवस्था गरिनेछ। 6 गर्भवती महिलाहरूको लागि आमा सुरक्षा कार्यक्रम र नवजात शिशुको लागि पोषण कार्यक्रम सञ्चालन गरिनेछ। 7 गाउँपालिका तथा वडा स्तरीय बाल क्लब सञ्जाललाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। 8 बाल विकास केन्द्रहरूको भौतिक पूर्वाधारलाई स्तरोन्नति गरिनेछ र बाल विकास केन्द्रहरूलाई समुदायमा आधारित बाल विकास केन्द्रका रूपमा विकास गरिनेछ। 9 बालबालिका गाउँपालिका बाल मैत्री घोषणा हुन बाँकी सबै वडाहरूलाई आर्थिक वर्ष 80-81 भित्र बाल मैत्री वडा घोषणा गर्ने कार्य सम्पन्न गर्ने नीति लगिनेछ। 10 महिला दलित
अल्पसंख्यक समुदायलाई सिपमूलक रोजगारमूलक तालिम दिई आयोजनका क्रियाकलापहरूमा सहभागी गराइनेछ। महिलाले सञ्चालन गर्ने व्यवसायका लागि प्रोत्साहन गरिनेछ। 11 महिला विरुद्ध हुने सवाद कुरीति हिंसा अन्त्य गर्न महिला जागरण तथा वित्तीय साक्षरता कानुनी साक्षरता सशक्तिकरणका कार्यक्रमहरू वडा तहबाट समेत सञ्चालन गरिनेछ। 12 टुरा बालबालिकाहरूको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 13 फरक क्षमता भएका व्यक्ति मैत्री पूर्वाधार विकास गरिनेछ। पालिकाभित्रका ग र घ वर्गका फरक क्षमता भएका अपाङ्गता व्यक्तिहरूलाई अध्यक्षसँग अपाङ्ग सामाजिक सुरक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 14 पालिकामा कार्यविधि बनाई बाल संरक्षण कोषको व्यवस्था गरिनेछ र बाल मैत्री स्थानीय शासन विकास गरिनेछ। 15 छोरीलाई छोरासर अवसर एवं सम्पत्ति दिने घर परिवारलाई उचित सम्मान गरिनेछ। 16 सामाजिक सुरक्षा भत्ता लिन नचाहने लाभग्राही नागरिकलाई सार्वजनिक रूपमा सम्मान गरिनेछ। 17 दलित महिला जनजाति फरक क्षमता भएका युवाहरूका लागि उपयुक्त लक्षित कार्यक्रमहरू लागू गरिनेछ। 18 महिला बालबालिका तथा फरक क्षमता भएका व्यक्तिहरूलाई सशक्तिकरण तथा मूल प्रभावीकरणमा ल्याउन कार्यविधि निर्माण गरी हेल्प डेस्क स्थापनाको कार्यान्वयन गरिनेछ। 19 बालबालिका तथा किशोर किशोरीहरूलाई अनलाइन शिक्षा सम्बन्धी कार्यक्रम बनाई लागू गरिनेछ। 20 गर्भवती तथा सुत्केरी आमासँग उपादेश कार्यक्रमलाई निरन्तरता दिइनेछ। 21 दलितहरूलाई सशक्तिकरण गर्न दलित अधिकार हेल्प डेस्क स्थापना गरी कार्यविधि बनाई लागू गरिने नीति लगिनेछ। 22 पालिकाभित्र रहेका बाल क्लब युवा क्लब महिला सञ्जाल आमा समूहहरूले वार्षिक रूपमा गरेका गतिविधिका आधारमा निश्चित मापदण्डका आधारमा वार्षिक काम कारबाहीहरूको समीक्षा गरी उत्कृष्ट समूहलाई पुरस्कृत गरिनेछ। 2 स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। 1 गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित हुने गरी गाउँपालिकाको सबै क्षेत्रभित्र चिकित्सकीय र प्रयोगशाला सेवा तथा अनुसन्धानात्मक कार्यहरू सञ्चालन गर्न अस्पताल आधारभूत स्वास्थ्य केन्द्र स्थापना तथा स्तरोन्नति गरी रोकथाम निदान र पुनर्स्थापना सेवालाई सहज र नियमन बनाइनेछ। 2 बुढेसकालको सहारा अध्यक्षको नारा भन्ने हेतुले 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक अशक्त तथा फरक क्षमता भएका नागरिकहरूका लागि निःशुल्क घरदैलो स्वास्थ्य परीक्षण तथा उपचार कार्यक्रम सञ्चालन गरिनेछ। दीर्घ रोगबाट पीडित भएका व्यक्तिहरूको लगत सङ्कलन गरी निःशुल्क रूपमा औषधि वितरणको व्यवस्था मिलाइनेछ। 3 पोषण मैत्री स्थानीय शासन अवलम्बन गर्दै सबै स्वास्थ्य संस्थाहरूलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्दै लगिनेछ। संस्थागत सुत्केरी तथा सुपोषण पालिका बनाउनको लागि पालिका पोषण कोसेली कार्यक्रम लागू गरिनेछ। 4 विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालनको लागि प्रत्येक मावि विद्यालयमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनुका साथै विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। 5 बर्थिङ सेन्टर र स्वास्थ्य क्लिनिकहरूको सेवालाई स्तरोन्नति गर्ने क्रममा प्रयोगशाला सहितको सेवा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिनेछ। 6 घरमा हुने सुत्केरीलाई शून्यमा झार्ने नीति लिइनेछ। घर बेड सुत्केरी जाँचलाई सुधार गरिँदै लगिनेछ। 7 संस्थागत सुत्केरी बढाउन तथा गर्भवती जाँच सेवालाई सुधारको लागि सबै महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई मोबाइल एप्स सम्बन्धी तालिम सञ्चालन गरिनेछ। सबै बर्थिङ सेन्टरमा 2 जना दक्ष प्रसुति कर्मीको व्यवस्था गरिनेछ। सबै गर्भवती महिलाहरूलाई निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। 8 आर्थिक रूपमा अति विपन्न नागरिकको स्वास्थ्य जाँच र उपचारका लागि निजहरूलाई अस्पताल ल्याउन लैजान एम्बुलेन्सको सेवा प्रबन्ध गरिनेछ। 9 अर्ग्यानिक खेतीको विकास र विस्तारका लागि तरकारी तथा खाद्यान्नमा विषादीको प्रयोगलाई निरुत्साहित गरिनेछ। 10 स्वयंसेविकासँग उपादेश कार्यक्रम अन्तर्गत महिला स्वास्थ्य स्वयंसेविकाहरूको दक्षता विकास तालिम उपलब्ध गराई उनीहरूको सेवा प्रवाह क्षमतालाई अभिवृद्धि गरिनेछ। 11 निजी स्वास्थ्य क्लिनिकहरूले प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउन अनुगमन तथा नियमन संयन्त्रको विकास गरी कार्यान्वयनमा ल्याइनेछ। 12 स्वास्थ्य चौकीहरूमा प्रयोगशाला सेवा सञ्चालन विस्तार गरिँदै लगिनेछ। 13 गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न भौतिक पूर्वाधार निर्माण स्वास्थ्य संस्थाको स्तरोन्नति गरिनेछ। 14 प्रत्येक घरधुरीका लागि अनिवार्य स्वास्थ्य बिमा कार्यक्रम लागू गरिनेछ। पिछडिएका गरिब असहाय सीमान्तकृत लोकउन्मुख लगायतका लक्षित वर्गलाई निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। 15 अन्तरपालिका साझेदारीमा विशेषज्ञ सेवा सहितको पालिका स्तरमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 16 महिला स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्यमा सुधार पुर्याउनु भएको योगदानको कदर गर्दै उचित प्रोत्साहन सहितको सम्मानको व्यवस्था गरिनेछ। 17 आकस्मिक सेवा सञ्चालन गर्नका लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था गरिनेछ। आगामी 5 वर्षभित्र 1 वटा हेलिप्याड बनाउने नीति लिइनेछ। 18 आयुर्वेद उपचार पद्धतिलाई व्यवस्थित गर्न स्थानीय जडीबुटी उत्खनन सङ्कलन तथा प्रशोधन गरिनेछ र योग शिक्षाका लागि योग ध्यान केन्द्र स्थापना गरिनेछ। 19 गाउँपालिकाको केन्द्रमा रहेको 10 शय्याको अस्पताललाई सुविधा सम्पन्न अस्पतालका रूपमा निर्माण गरी
MBBS चिकित्सकको व्यवस्थासहित विषयको अस्पताल बनाउन सम्भाव्यता अध्ययन गरिनेछ। साथै पालिकाभित्रका सञ्चालन रहेका बर्थिक सेन्टरहरूको स्तरोन्नति गरिनेछ। 20 गम्भीर प्रकारका रोग तथा हृदयरोगबाट सङ्क्रमित व्यक्तिहरूका लागि आवश्यक कार्यविधि तयार गरी औषधि उपचारका लागि अनुदान दिइनेछ। 21 सार्वजनिक तथा सरकारी कार्यालयहरूमा स्तनपान कक्षको व्यवस्था गरिनेछ। 22 महिला स्वास्थ्य स्वयंसेविका तथा सुत्केरी महिलाहरूलाई थप प्रोत्साहनको भत्ताको व्यवस्था गर्दै लगिनेछ। 23 स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूको क्षमता विकासका लागि मागमा आधारित तालिमको व्यवस्थापन गरिनेछ। 24 गुणस्तरीय स्वास्थ्य सेवाका लागि टेलिमेडिसिन प्रविधिबाट मासिक रूपमा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। 25 खोप सेवालाई सुदृढ र व्यवस्थित गर्नको लागि सबै स्वास्थ्य संस्थाहरूमा फ्रिजको व्यवस्थापन गरी सञ्चालनमा ल्याइनेछ। 26 उत्तर प्रस्तुति सेवा सुधार गर्नको लागि घर दैलो सेवालाई थप सुदृढ बनाइनेछ। 27 पोषण मैत्री स्थानीय शासन अवलम्बन गर्नुका साथै शीघ्र कुपोषणका बालबालिका तथा गर्भवती महिलाहरूको तथ्याङ्क सङ्कलन गरी उचित व्यवस्थापन गरिनेछ। 28 बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत 16,000 दिनका आमाहरूलाई पोषण कोसेली प्रदान गरिनेछ। 29 दिगो पोषण सुधार तुर्माखातको मूल आधारको लागि एक घर एक करेसाबारी 12 महिना हरिया तरकारी कार्यक्रम लागू गरिनेछ। 30 महिलाहरूमा हुने महिनावारी व्यवस्थापनको लागि सेनिटाइजर प्याड बनाउने तालिमको व्यवस्थापन गरिनेछ। बाल विवाह न्यूनीकरणका लागि माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूलाई सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गरिनेछ। 23 स्वास्थ्य संस्थाहरूमा नियमित खानेपानीको उपलब्धताको व्यवस्था मिलाइनेछ। 24 व्यवस्थित महिनावारी सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 3 आर्थिक नीति क उद्योग तथा पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम। 1 औद्योगिक तथा व्यावसायिक विकासका लागि गाउँपालिका स्थित उद्योग वाणिज्य सङ्घसँग साझेदारीको नीति लगिनेछ। औद्योगिक प्रदर्शनी स्थलहरूको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। 2 औद्योगिक ग्राम पूर्वाधार निर्माण कार्य सार्वजनिक निजी साझेदारीमा अवधारणामा सञ्चालन गरिनेछ। गाउँपालिकाका जनताको मागलाई मध्यनजर गर्दै सबै प्रकारका सुरक्षा स्थानीय सुनिश्चितताका साथै स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा सघन बजार क्षेत्रमा रात्रिकालीन बजारको सुरुवात गर्नका लागि प्रयत्न गरिनेछ। 3 उद्योग व्यवसाय दर्ता नवीकरण स्थानान्तरण तथा नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई सूचना प्रविधिको प्रयोग गरी सरलीकरण र प्रभावकारी बनाइनेछ। 4 लगानी मैत्री नीति तथा औद्योगिक पूर्वाधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटनको विकासको लागि टेवा पुर्याइने नीति लगिनेछ। 5 पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न गाउँपालिकाको पर्यटन गुरु योजना तर्जुमा गरी सोही आधारमा पर्यटन पूर्वाधार विस्तार र पर्यटन विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 6 गाउँपालिका क्षेत्रभित्रका पर्यटकीय स्थलहरू जोड्न पर्यटकीय सडक सञ्जाल निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। 7 विभिन्न जात जातिको मौलिक परम्परागत पर्व संस्कार र संस्कृतिको प्रवर्धन गरिनेछ। 8 विभिन्न जात जातिहरूको ऐतिहासिक सांस्कृतिक धार्मिक पहिचान अवगत गराउन पर्यटकहरूलाई होमस्टे सहितको स्थानीय अर्ग्यानिक तरकारी तथा अन्य खाद्य उत्पादनलाई बढावा दिन पाहुनाको रूपमा घरमा राख्नका लागि घर छनौट गरिनेछ। 9 तुर्माखात कालसैनिक सामुदायिक वनको डाँडालाई धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माण गरिनेछ। 10 कर्णाली नदीको जङ्गलघाट तुल्ता असरा क्षेत्रलाई आधुनिक जल पर्यटकीय क्षेत्रका रूपमा विकास गरिनेछ। 11 तितौडा शिवगुफा पाडागडा तोल्ली बागेश्वरी नाडा त्रिवेणी धाम लोडे भन्थान मालिका डाँडा आमीकोटलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा नौखम्म जुम्लीपडा कैलु पाइला तोसी रहबको मालिका र देवल धमालीको देवल सीतापाइला रहब ढुङ्गे कृष्णा रानीवन गाई पाइला रानीवन कैलु पाइला र होम गर्ने डाँडा लगान र लगायतका क्षेत्रलाई पुरातात्विक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्दै पर्यटकीय गन्तव्यका रूपमा विकास गरिनेछ। 12 स्थानीय स्तरमा पाइने विभिन्न प्रजातिका जीवजन्तुको संरक्षण पर्यटकीय महत्त्व र खोज तथा अनुसन्धानका लागि एक सम्भावित चिडियाखानाको सम्भाव्यता अध्ययन गरिनेछ। 14 पालिका क्षेत्रमा रहेका ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्वका मठ मन्दिर पोखरी गुफा शिला देवल आदिको अभिलेख राखी संरक्षणको विकास मिलाइनेछ। ख कृषि तथा पशुपन्छी सम्बन्धी नीति तथा कार्यक्रम। 1 यस तुर्माखात गाउँपालिकामा पर्याप्त वनजङ्गल भएकोले कृषि पशुपन्छी पालनका लागि महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यहाँ अधिकांश जनसङ्ख्या कृषि पेसामा आत्मनिर्भर रही आफ्नो जीविकोपार्जन गरिरहेका छन्। स्थानीय भैँसीहरूमा जातीय सुधार गरी दुध उत्पादन बढाउन कृत्रिम गर्भधान मिसन कार्यक्रम सञ्चालन गरिनेछ। 2 बैङ्क छ घरमा नगद जम्मा भन्ने मूल नाराका साथ बाख्रालाई घरेलु बैङ्कको रूपमा
विकास गरी आर्थिक उपार्जन गर्न बाख्रा पकेट विकास कार्यक्रमलाई सञ्चालन गरी रोजगारी सिर्जना गरिनेछ। 3 नेपालभर लगायत यस तुर्माखात गाउँपालिकामा पशु वस्तुमा महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि आकस्मिक पशु उपचार कोष स्थापना गरी उपचार कार्य सञ्चालन गरी सबै वडाबाट सेवा सञ्चालन गरी पशुपन्छी उपचार प्रणालीलाई नियमित र व्यवस्थित बनाइनेछ। 4 उपचार सेवालाई प्रभावकारी बनाउन घरदैलोमा प्राविधिक सेवा उत्पादनमा टेवा भन्ने मूल नाराका साथ कृषि प्रसार सेवाको पहुँचलाई कृषक घरदैलोको स्तर सेवामा पुर्याउन पशुपन्छी उत्पादनमा देखा पर्ने प्राविधिक समस्याको समाधान गर्न वडा स्तरमा एक प्राविधिक कर्मचारी भर्ना गरी सञ्चालन गरिनेछ। 5 कुकुरबाट मानिसमा सर्ने प्राणघातक रोगको जोखिमलाई न्यूनीकरण गर्न सबै वडामा रेबिज खोप अभियान कार्यक्रम सञ्चालन गरिनेछ, जसले गर्दा रेबिजको रोगको सङ्क्रमण दर घट्दै गएको छ भने सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा गाई भैँसी तथा बाख्राहरूमा खोरेत भ्यागुते पिपिआर खोप पहल गरी सञ्चालन गरिनेछ। 6 गरौँ व्यवसायिक पशुपन्छी र कृषि यसैबाट सुरु हुन्छ तुर्माखातको समृद्धि भन्ने मूल नाराका साथ कृषि विकास रणनीति अनुरूप प्रदेश तथा स्थानीय सरकारको सहकार्यमा पशुपन्छी खोर गोठ सुधार गर्न कार्यक्रम सञ्चालन गरिनेछ। 7 उच्च मूल्यका फलफुल तरकारी तथा अन्न बालीहरूको पकेट क्षेत्रहरू पहिचान गरी सघन कृषि क्षेत्र निर्धारण गरी सम्भावित स्थानहरूमा व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गरिनेछ। 8 रैथाने बालीहरूको बिउ संरक्षण खेती विस्तार र बजारीकरणको लागि विशेष प्रबन्ध मिलाइनेछ। गाउँपालिका भ्रमण गर्ने पर्यटकहरूलाई स्थानीय परिकारको ब्रान्डको रूपमा स्थानीय खाना उपलब्ध गराइनेछ। 9 गाउँपालिकाभित्रका कृषकहरूको खण्डीकृत वर्गीकृत एवं विस्तृत तथ्याङ्कको आधार निर्माण गरिनेछ। 10 मासु पसल तथा बत्सालाहरूको पूर्वाधार स्तरमा उन्नति गरी स्वास्थ्य मापदण्डका आधारमा ल्याइनेछ। 11 तरकारी उत्पादनको लागि व्यावसायिक करेसाबारी बगर खेती करार खेती र कोशी खेतीको लागि तालिम प्रविधि र लगानीको व्यवस्था सहितको नमुना कार्यक्रम सञ्चालन गरी प्रोत्साहन गरिनेछ। 12 जमिन बाँझो राख्न नपाउने नीतिलाई बाँझो जमिनमा खेती गर्न प्रोत्साहन गरी अनुदानको व्यवस्था मिलाइनेछ। 13 प्रत्येक घर घरमा करेसाबारीको निर्माण गरिने किसानलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। 14 टिमुर खेती विस्तारको लागि सम्भाव्यता अध्ययन सँगै पकेट क्षेत्रको निर्धारण गरी उचित अनुदानको व्यवस्था मिलाइनेछ। 15 माटो परीक्षण शिविर सञ्चालन गरी माटोको स्वरूप तथा गुणस्तर अनुकूल उपयुक्त बाली लगाउन प्रोत्साहन गरिनेछ। 16 स्थानीय कृषि उपजको बिक्री वितरणका लागि कृषि हाट बजार खरिद केन्द्र शीतगृह स्थापनासँगै बजार मूल्य निर्धारण गरिनेछ। 17 कृषि तथा पशु बिमाका लागि नीति बनाई कार्यान्वयन गरिनेछ। 18 पालिका र वडा तहमा कृषि तथा पशुपन्छी विशेषज्ञ तथा प्राविधिकहरूको व्यवस्था सहितको शाखा स्थापना गरिनेछ। 19 एक गाउँ एक कृषि प्राविधिकको नीति अवलम्बन गरिनेछ। 20 मासु पसल सुधार तथा दुध डेरी स्थापनाका लागि कृषकहरूलाई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 21 एक वडा एक उत्पादन कार्यक्रम लागू गरी औचित्यका आधारमा भैँसी बाख्रा बङ्गुर तथा माछा पालन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। 22 तुर्माखात गाउँपालिकामा बाख्रा स्रोत केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। गाउँपालिकाभित्र उन्नत जातका घाँसहरू रोपण तथा कृषकहरूलाई उचित अनुदानको व्यवस्थापन गरिनेछ। 23 तुर्माखात गाउँपालिकाभित्रका कृषकहरूको सफ्टवेयरको माध्यमबाट लगत सङ्कलन गरी वास्तविक किसान पहिचान गरी कृषक परिचय पत्र वितरण गरिनेछ। 24 तुर्माखात गाउँपालिकाको बगलदेउ नदखोला बाँसकाडामा मत्स्य जातको रेनबो ट्राउट माछा पालन सम्बन्धी सम्भाव्यता अध्ययन गरिनेछ। 25 पशुजन्य रोग पहिचान तथा रोग फैलन नदिन रोग नियन्त्रण तथा रोकथामका लागि नमुना सङ्कलन गरी परीक्षण गर्न पशुपन्छी रोग अन्वेषण प्रयोगशाला स्थापना गर्न पहल गरिनेछ। 26 वडा नम्बर 2 भुलु, वडा नम्बर 6 रानीवन, वडा नम्बर 5 नाडा र वडा नम्बर 7 तोसीमा विशेषज्ञ सेवा सहितको पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 27 गाउँपालिकाको सबै वडाहरूमा गठन भई दर्ता भएका कृषक समूहहरूको साझेदारीमा उन्नत जातका मुर्रा राँगा बोका वितरण गरिनेछ। 28 कृषि वन तथा पर्यटन क्षेत्र विकास कार्यक्रमको लागि सम्भाव्यता अध्ययन गरिनेछ। 29 आलु सुन्तला लिची लगायतका अन्य फलफुलको पकेट क्षेत्र विकासका लागि सम्भाव्यता अध्ययन गरी तरकारी तथा फलफुल पकेट क्षेत्र विकास गरी कार्यान्वयन गरिनेछ। 30 गर्मी कम्पोस्टको अवधारणा बमोजिम प्राङ्गाणिक मल बनाई उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गरिनेछ। 31 एभोकाडो ड्राइगन फ्रुट किवी जस्ता विभिन्न जातका फलफुलको बिउ खरिद गरी नर्सरी स्थापना गरी कृषकलाई वितरण गरिनेछ। सहकारी गरिबी निवारण रोजगार तथा लघु उद्यम सम्बन्धी नीति। 1
सहकारी संस्थाहरूको संस्थागत सुशासन प्रबन्धन गर्दै निक्षेपकर्ताहरूको हित संरक्षणका लागि अनुगमनलाई प्रभावकारी तुल्याइनेछ। 2 गाउँपालिकाभित्र स्थापना हुने कृषि समूह, निजी फर्म र सहकारीहरूको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता विषयहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। 3 कृषि लगायत विषयगत सहकारीहरूलाई सो क्षेत्रमा केन्द्रित भई लगानी गर्ने नीतिलाई कठोर रूपमा कार्यान्वयन गरिनेछ। 4 तुर्माखात गाउँपालिकामा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी प्रदान गरी सार्वजनिक पूर्वाधारको विकास निर्माणसँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। 5 यस स्थानीय तहले सञ्चालन गर्ने योजना तथा आयोजनाहरूमा आवश्यक श्रमिकहरू प्रतिपूर्ति गर्दा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिइनेछ। 6 सहकारी व्यवस्थालाई प्रवृत्ति मैत्री बनाई सहकारीको प्रबन्धन र नियमन गरी आर्थिक विकासमा सहकारीको भूमिकालाई विशेष जोड दिइनेछ। 7 गाउँपालिका तथा वडागत आयोजनाहरू प्रधानमन्त्री रोजगार कार्यक्रमसँग साझेदारी गरी सञ्चालन गरिनेछ। 8 गाउँपालिका अन्तर्गत सूचीकृत बेरोजगार व्यक्तिहरूलाई स्वरोजगार तथा सिपयुक्त बनाउन सिपमूलक तालिम दिई सोही प्रकारका काममा अन द जब ट्रेनिङको व्यवस्था गरिनेछ। 9 वैदेशिक रोजगारका जान चाहने व्यक्तिहरूलाई पूर्व प्रस्थान अभिमुखीकरण लगायतका अन्य वैदेशिक रोजगारसँग सम्बन्धित तालिमहरूको व्यवस्था गरिनेछ। 10 विभिन्न तालिम प्रदायक सङ्घ संस्था शाखा कार्यालयहरू तथा वडा कार्यालयहरू मार्फत भएका तालिमहरूको तथ्याङ्क अद्यावधि गरी उक्त तालिमबाट भए गरेका उपलब्धिहरूसँग सम्बन्धित स्वरोजगार तथा रोजगारी चित्रण गरिनेछ। 11 रोजगार सेवा केन्द्रको सञ्चालन तथा व्यवस्थापन प्रभावकारी बनाउन यससँग सम्बन्धित विभिन्न अभिमुखीकरण लगायतका कार्यक्रमहरू गरिनेछ। गरिब परिवारको वास्तविक पहिचान गर्न गरिब तथ्याङ्क सङ्कलन गरिनेछ र ती परिवारका एक सदस्यलाई न्यूनतम 6 महिना रोजगारी सिर्जना गरिनेछ। 13 युवासँग सरकार हुने छैनन् बेरोजगार अभियानलाई कार्यान्वयन गर्न स्थानीय स्तरमा युवा रोजगारीका कार्यक्रम सञ्चालन गरिनेछ। 14 रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई श्रम प्रदान आयोजना मार्फत न्यूनतम रोजगारी सुनिश्चित गरिनेछ र कामका लागि पारिश्रमिकता आधारमा सामुदायिक आयोजना सञ्चालन गरी सामुदायिक पूर्वाधार निर्माणसँगै सामाजिक सुरक्षाको प्रत्याभूति गराइनेछ। 15 प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिई उत्पादनमूलक क्षेत्रमा रोजगारी प्रदान गरिनेछ। 16 आन्तरिक रोजगारी तथा स्वरोजगारीका अवसर तथा सम्भावनालाई दिगो बनाउन रोजगार सेवा केन्द्रबाट एकीकृत श्रम तथा रोजगार सेवा उपलब्ध गराइनेछ। 17 गाउँपालिकाभित्र सञ्चालन गर्ने विभिन्न किसिमका सिपमूलक तालिमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गरिनेछ र बजारको मागमा आधारित सिपमूलक तालिम र कार्यस्थलमा आधारित तालिम अन द जब ट्रेनिङको व्यवस्था गरिनेछ। 18 स्थानीय स्तरमा रोजगारीका अवसर तथा सम्भावनाहरूको खोजी गर्नका लागि रोजगार संवाद मञ्चलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 19 रोजगार सेवा केन्द्रबाट आन्तरिक तथा वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिका लागि परामर्श तथा रोजगार सहायता सेवा उपलब्ध गराइनेछ। 20 गाउँपालिकामा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी प्रदान गरी सार्वजनिक पूर्वाधारको विकास निर्माणसँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। 21 यस स्थानीय तहले सञ्चालन गर्ने योजना तथा आयोजनाहरू आवश्यक श्रमिकहरू पूर्ति गर्दा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिइनेछ। गाउँपालिका तथा वडागत आयोजनाहरू प्रधानमन्त्री रोजगार कार्यक्रमसँग साझेदारी गरी सञ्चालन गरिनेछ। मा उत्पादन गर्न जग्गा धनी र व्यवसाय बीच सहजीकरण गरी बाँझो जग्गा प्रयोग गर्ने किसानलाई प्रोत्साहन गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित साना तथा घरेलु उद्योग स्थापना गरी स्वरोजगार कार्यक्रमहरू सिर्जना गर्ने व्यक्तिलाई सहुलियतमा ऋण उपलब्ध गराउन पहल गरिनेछ। एक कृषि सहकारीको व्यवस्था गरिनेछ। 32 गाउँपालिका स्तरीय कृषि सहकारी स्थापना गरिनेछ। 33 पालिका अन्तर्गतका सहकारीको अवस्था अध्ययन गरी आवश्यकता अनुसार सहकारी मर्ज गरिनेछ। 34 नेपाल सरकारले प्रचलित कानुन बमोजिम स्थानीय सरकारलाई हस्तान्तरित विभिन्न वित्तीय तथा सहकारी संस्थाहरूको अनुगमन तथा नियमन कार्य योजना बनाई लागू गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई नीति तथा निर्देशिका बमोजिम लागू गरिनेछ। 36 यस पालिकाको क्षेत्रभित्र दर्ता भएका सहकारीहरूको प्रबन्धन विकासको साथै प्रभावकारी नियमनको सुनिश्चितता गरिनेछ। 37 सहकारीहरू
एकीकरण गर्न प्रोत्साहन गर्ने नीति अघि बढाइनेछ। 38 दर्ता भएका तर सञ्चालनमा नरहेका सहकारीलाई सञ्चालनको लागि पहल गर्ने, सञ्चालनमा आउन नसक्ने अवस्थाहरूको हकमा सहकारी ऐन बमोजिम खारेजी गर्ने नीति अवलम्बन गरिनेछ। 39 सहकारी मार्फत सामूहिक उत्पादनमा विशेष जोड दिइनेछ। 40 सहकारीले सदस्यहरूका उत्पादन गरेको उपजहरूको बजारीकरणमा सहजीकरण गरिनेछ। 41 आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने मूल नाराका साथ लघु उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछ। 42 पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत तुर्माखात गाउँपालिकामा रहेका उच्च मावि कक्षा 11-12 मा अध्ययनरत विद्यार्थीहरूलाई उद्यमशीलता सम्बन्धी प्रेरणा जगाउन उद्यमशीलता विकास तालिम प्रदान गरिनेछ। 25 उद्योग दिवसको अवसरमा उद्यमी व्यवसायहरूलाई उत्प्रेरणा तथा सम्मानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 26 परम्परागत लोपुन लागेका सिपहरू जस्तै आरन, हाते सिलाइ, बुनाइ, काठका भाँडाकुँडा, माडाका भाँडाकुँडा, बाँस, पराल, अल्लो, मोथो, सनपाट, अमला, भिमल, पशुधन लगायतका सामग्री विभिन्न बाजा बजाउने सिपको संरक्षण र प्रबन्धन गर्ने नीति बनाइनेछ। 27 एकल महिलाहरूका लागि उपाध्यक्ष कार्यक्रम अन्तर्गत उद्यमशीलताका कार्यक्रम र तालिमहरूको आह्वान गरी उनीहरूको व्यक्तिगत क्षमतालाई अभिवृद्धि गरी रोजगारीका क्रियाकलापहरूमा प्राथमिकताका साथ दिइनेछ। 4 सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति तथा कार्यक्रम। 1 पत्रकार महासङ्घको सहकार्यमा स्थानीय सञ्चार गृहहरूको शुद्धिकरण गर्दै सञ्चार संस्था र गाउँपालिका सहकार्यमा जनहितकारी सूचनाहरू सम्प्रेषण गर्ने, गाउँपालिका निर्णय तथा सूचनाहरूमा सञ्चार संस्थाहरूको पहुँच बढाई खुल्ला सरकारको नीति लिइनेछ। 2 स्थानीय अनलाइन तथा युट्युब सञ्चालनमा ल्याइनेछ। 3 विज्ञापन तथा सूचनामा स्थानीय सरकार संस्थाहरूलाई प्राथमिकता दिइनेछ। 4 नागरिकहरूको सूचनाको हकको सम्मान गर्दै गाउँपालिकालाई सूचना मैत्री बनाइनेछ। 5 पालिकाको कार्यालय र वडा कार्यालयहरूका सबै आन्तरिक तथा सार्वजनिक सेवा प्रवाहमा कारबाहीहरूलाई व्यवस्थित गर्नको लागि पुरानोलाई निरन्तरता दिई आवश्यक नयाँ सफ्टवेयर र मोबाइल एप्स निर्माण तथा खरिद गरी सूचना मैत्री बनाउने लैजाने कार्यलाई निरन्तरता दिइनेछ। 6 पालिका कार्यालय, वडा कार्यालय, मावि विद्यालय र स्वास्थ्य संस्थाहरूमा कर्मचारीहरूको उपस्थिति रिपोर्ट राख्नका लागि संस्थामा हाजिरीको व्यवस्थापन गरिनेछ। 7 पालिकाको आफ्नै सर्भर स्थापना गरी अझै पालिकाको कामलाई कारबाहीलाई सूचनालाई व्यवस्थित रूपमा सम्पादन गरिँदै लगिनेछ। 8 सामुदायिक माध्यमिक विद्यालयहरूमा इन्टरनेट जडान गर्ने नीति अवलम्बन गरिनेछ। 9 जनप्रतिनिधि र कर्मचारीहरूको ज्ञान, सिप र क्षमता विकासका लागि सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित तालिम तथा अभिमुखीकरण तालिम जस्ता गोष्ठीहरू आयोजना गरिनेछ। 10 नेपालको संविधानको मौलिक हकहरू अन्तर्गत पर्ने व्यवस्था गरेको सूचनाको हकलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। 5 न्याय, कानुन तथा मानव अधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। 1 न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानुनको प्रबन्ध मिलाइनेछ। 2 न्यायिक समितिका पदाधिकारी, जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। 3 सभाबाट हालसम्म निर्माण भएका ऐन कानुनहरूलाई सङ्ग्रहसहित स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। 4 न्याय सम्पादनको कार्यलाई थप व्यवस्थित गर्न यस सम्बन्धी सम्पूर्ण प्रक्रियालाई पुरा गरी डिजिटल सिस्टम तयार गरी लागू गरिनेछ। 5 सबै गाउँपालिकावासीहरूलाई छिटो छरितो पहुँचयोग्य प्रभावकारी न्याय सेवा प्रवाह गर्ने नीति अवलम्बन गरिनेछ। 6 मेलमिलाप तथा बहुसरकारवाला द्वन्द्व रूपान्तरणका लागि मेलमिलापकर्ता र न्यायिक समितिको क्षमता विकास कार्यक्रम लागू गरिनेछ। 6 सुशासन तथा क्षमता विकास एवं सार्वजनिक सेवा प्रवाह सम्बन्धी नीति। 1 गाउँपालिकाभित्र रहेका स्रोत साधन सेवा केन्द्र लगायत सम्पूर्ण नागरिकहरूको पेसा, व्यवसाय, सामाजिक आर्थिक अवस्था, रोजगारीको अवस्था सहित विवरणहरूको समावेश गरी विद्युतीय स्थानीय तह पार्श्वचित्र डिजिटल एलजी प्रोफाइल तयार गरिनेछ। 2 गाउँपालिकाभित्रका नागरिकहरूको गुनासो तथा सेवा सम्बन्धी जिज्ञासा सुन्ने र सोको सम्बन्धनलाई अनलाइन प्रणालीकै माध्यमबाट गर्ने गरी नागरिक गुनासो व्यवस्थापन प्रणाली CGRF तयार गरी लागू गर्नेछ र गुनासो व्यवस्थापन तथा सेवा सम्बन्धी जिज्ञासा सुन्नका लागि टोल फ्री नम्बरको व्यवस्थापन गरिनेछ। 3 आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकी बगौता, टेस्की, बेरुजी लगत विवरण अद्यावधि गरी कडाइका साथ असुल उपर एवं फर्चेड गराउने कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न बेरुजु फर्चेड कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिनेछ। 4 प्रत्येक महिनाको आय व्ययको मासिकबारी गाउँपालिका कार्यालयको सूचना पार्टी, डिजिटल बोर्ड तथा वेबसाइटबाट प्रकाशित गरिनेछ।
5 जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको सिप तथा क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई परिणाममुखी बनाइनेछ। 6 गाउँपालिकाबाट प्रभाव हुने सम्पूर्ण सेवा र विकास निर्माणका हुन सक्ने भ्रष्टाचार अपारदर्शिता तथा ढिलासुस्तीमा शून्य सहनशीलताको नीति अख्तियार गरिनेछ। सो कार्यलाई प्रभावकारी बनाउन प्रत्येक वडा कार्यालय र सार्वजनिक स्थानहरूमा गाउँपालिकाको तर्फबाट सुझाव पेटिकाहरू राखिनेछ। 7 गाउँपालिकाबाट प्रभाव हुने योजना लेखा नक्सा राजस्व लगायत सबै सेवाहरूमा सफ्टवेयर निर्माण गरी कागजविहीन प्रणाली बनाउन विद्युतीय प्रणालीलाई जोड दिइनेछ। 8 गाउँपालिकाको कामकारबारलाई व्यवस्थित पारदर्शी तथा सम्पूर्ण नागरिक समक्ष पुर्याउन तुर्माखात गाउँपालिका नामक मोबाइल एप्स निर्माण गरी वडाहरूका सूचनाहरू र गाउँपालिकाका प्रोफाइल आदिको जानकारी प्रदान गर्ने साथै फ्री वाइफाई जोन बनाउने नीतिलाई अवलम्बन गरिनेछ। 9 गाउँपालिकाको सुरक्षालाई दुरुस्त बनाउन प्रभावकारी बनाउन मुख्य कार्यालय र सुरक्षा संवेदनशील क्षेत्रहरूमा सीसीटीभी क्यामेराको जडान गरिनेछ। 10 आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न बजार अनुगमन गर्ने र त्यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। 11 गाउँपालिकाभित्रका सार्वजनिक तथा सरकारी जग्गाहरूको नियम ढङ्गले खोज तथा अध्ययन गरी अभिलेख राखी त्यस्ता जग्गाहरूको संरक्षण गरिनेछ। 12 विपन्न र न्यून आय भएका घर परिवार पहिचान गरी परिचयपत्र उपलब्ध गराई लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। 13 सार्वजनिक खर्चलाई वैज्ञानिक अनुमान योग्य र नतिजामुखी तुल्याउन मध्यकालीन खर्च संरचना MTE पद्धति प्रयोगमा ल्याइनेछ। 14 सङ्घीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग आपसी सहकारी र समन्वयको लागि अन्तर समन्वय तथा सहकारीको नीति तर्जुमा गरिनेछ। 15 गाउँपालिकाको आन्तरिक आय वृद्धि गर्न राजस्व सुधार योजना बनाई कार्यान्वयन गरिनेछ। 16 तुर्माखात गाउँपालिकाको केन्द्रमा सर्भर प्रणालीको स्थापना गरी सबै वडा तथा स्वास्थ्य चौकीका कामहरूको प्रत्येक दिनको रिपोर्ट तयार गरिनेछ। 17 तुर्माखात गाउँपालिकाका जनप्रतिनिधिहरू तथा शाखाका कर्मचारीहरूलाई सूचना प्रविधि सम्बन्धी तालिमको व्यवस्थापन गरिनेछ। 18 गाउँपालिकामा विद्युतीय हाजिरी र सीसीटीभीको जडान तथा सबै वडाबाट योजना व्यवस्थापन प्रणाली, राजस्व व्यवस्थापन प्रणाली आदिको प्रयोग गरी वडा कार्यालयबाट सेवा सुचारू गरिनेछ। 19 सूचना प्रविधि केन्द्र स्थापना तथा अभिलेख केन्द्रको स्थापना गरी थप सूचनाहरूको पारदर्शिता तथा अभिलेखको व्यवस्थापन गरिनेछ। 20 गाउँपालिका क्षेत्रभित्र कार्यक्षेत्र रहेका सरकारी गैर सरकारी सङ्घ संस्थाहरूलाई कानुन बमोजिम नियमन गरिनेछ। 21 सार्वजनिक खरिद नियमावली तयार गरी लागू गरिनेछ। 22 गाउँपालिकाको कार्यालयमा सोधपुछ कक्ष, दर्ता चलानी, गुनासो तथा सुझाव पेटिकालाई व्यवस्थित गरिनेछ। नागरिक बडापत्र कार्यान्वयन समिति र गुनासो सुनवाई समिति गठन गर्ने कार्य प्रारम्भ गरिनेछ। 23 गाउँपालिकाका अन्तर्गत वडा कार्यालयबाट उत्कृष्ट सेवा प्रदान गर्ने योजनाको गुणस्तर र पारदर्शिता कायम गर्ने वडा कार्यालयलाई आर्थिक वर्षबाट नै थप 5 लाख रुपियाँको बजेट विनियोजन गर्ने नीति लगिनेछ। 24 इन्धनको प्रयोग, दैनिक भर्नाभत्ता तथा सेवा सरकारी साधनहरूको दुरुपयोगमा नियन्त्रण गरिनेछ। 25 सेवा प्रवाह जवाबदेहिता अपनाउनुका साथै शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। 26 आगामी आर्थिक वर्षको प्रथम त्रैमासिकदेखि सामाजिक सुरक्षा भत्ता कार्यक्रमलाई अनिवार्य रूपमा बैङ्किङ प्रणाली मार्फत भुक्तानी दिने व्यवस्था गरिनेछ। 27 कानुन बमोजिम आवश्यकता र कार्य सम्पादन मूल्याङ्कन बमोजिम कर्मचारी थपगढ गरिने लगिनेछ। 28 कानुन बमोजिम उपभोक्ता समूह र सङ्घ संस्था तथा समितिलाई दर्ता गरी नियमन गरिनेछ। 29 स्थानीय सेवाका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रोत्साहन एवं दण्ड तथा पुरस्कारको नीति लिइनेछ। 7 वन वातावरण, जलवायु परिवर्तन तथा गरी जनताको जीविकोपार्जनमा सुधार ल्याइनेछ। 2 पोखरी संरक्षण, पहिरो तथा गल्छी नियन्त्रण, विकासका पूर्वाधारहरूको संरक्षण र नदी नियन्त्रणका लागि जल, जमिन तथा जलाधारको संरक्षण तथा उत्पादनमा वृद्धि गरिनेछ। 3 भू सूचना प्रणालीको प्रयोग, उच्च जोखिमयुक्त क्षेत्रको नक्साङ्कन, जोखिमको विश्लेषण तथा जोखिम न्यूनीकरण योजना तयार गरी लागू गरिनेछ। 4 विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी सो अनुसार विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। 5 भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। 6 विपद जोखिम व्यवस्थापन कोषमा रकम अभिवृद्धि गर्दै स्रोतको प्रभावकारी रूपमा परिचालन गरिनेछ। 7 गाउँपालिकाको विपद जोखिम नक्साङ्कन गरी सोही आधारमा विशिष्ट प्रकृतिका विपद जोखिम प्रतिकार तथा पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 8 संवेदनशील जलाधार क्षेत्रका जमिनहरूको अतिक्रमण नियन्त्रण गरिनेछ। 9 सामुदायिक अभिलेख र निजी वन क्षेत्रको अभिलेखीकरण, सञ्चालन, नियमन, दिगो व्यवस्थापन तथा संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। 10 बाँझो जग्गालाई व्यवस्थापन गर्न टिमुर, अम्लिसो, ओखर लगायत फलफुल खेती प्रबन्धन मार्फत निजी वन विकास रणनीति अपनाइनेछ। 11
प्राकृतिक स्रोत साधनको उपयोग गर्न गराउन, वन, नदी तथा खोलाजन्य क्षेत्रमा गिटी, ढुङ्गा तथा बालुवाको उत्खनन तथा प्रयोजनका लागि वातावरणीय पर्यावरण मूल्याङ्कन गराई ठेक्का सम्झौताका माध्यमबाट प्राकृतिक स्रोतको प्रयोगलाई नियन्त्रण गरी आन्तरिक आय स्रोतमा वृद्धि गरिनेछ। 12 विपद व्यवस्थापन कोष सञ्चालन गरी प्राकृतिक विपद न्यूनीकरण गर्न राहत पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाइनेछ र गाउँपालिकाभित्र ठुला आयोजनाहरू सञ्चालन गर्दा वातावरणीय पूर्वाधार मूल्याङ्कन गरेर मात्र कार्य सञ्चालन गरिनेछ। 13 बाढी तथा पहिरोको पूर्व सूचना प्रणालीको व्यवस्थापन गरिनेछ। 14 आवश्यक सामग्री सहित आपतकालीन उद्धार केन्द्र वडा तहमा समेत स्थापना गरिनेछ र स्थानीय विपद व्यवस्थापन समितिले तथा विपद व्यवस्थापन इकाइको समेत व्यवस्थापन गरिनेछ। 8 खानेपानी तथा सरसफाइ। खानेपानीको जटिलतम समस्याको तत्कालीन, अल्पकालीन र दीर्घकालीन समाधानका लागि सम्भाव्य स्रोतहरूको खोजी तथा योजना तयार गरी खानेपानीको उत्पादन तथा वितरणको व्यवस्था मिलाइनेछ। 2 जलाधार संरक्षण कार्यक्रम सञ्चालन गरी गाउँपालिकाभित्र रहेका भूमिगत पानीका मूलहरू, जलाधार र सिमसार क्षेत्रहरूको संरक्षण एवं प्रबन्धन गर्दै ती स्रोतहरूबाट खानेपानी आपूर्तिको प्रबन्ध मिलाइनेछ। 3 विभिन्न खोला, नदी तथा अन्य स्रोतबाट खानेपानीलाई आपूर्ति गर्ने व्यवस्थाको लागि प्राविधिक सम्भाव्यता अध्ययन गरी सङ्घ सरकार र प्रदेश सरकारको सहकार्यमा निर्माण कार्य अघि बढाइनेछ। 4 जल उपयोग गृह योजनालाई अद्यावधि गरी कार्यान्वयन गरिनेछ। 5 शून्य फोहोर प्रणाली सरसफाइ केन्द्र मार्फत आधुनिक प्रविधि अपनाई बहुउपयोगी बिट मिन प्लास्टिक फलक निर्माण गरी प्रयोगमा ल्याइनेछ। 6 अस्पतालजन्य फोहोरहरूलाई व्यवस्थित तुल्याउन सम्बन्धित निकायहरूलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ, जसलाई फोहोर फाल्ने र फोहोर गर्ने व्यक्तिलाई जरिवाना तथा अन्य दण्ड सजाय गर्ने नीति लिइनेछ। 7 गाउँपालिकाका मुख्य स्थानहरूमा समुदायको सहकार्यमा उपयुक्त जग्गाको खोजी गरी सार्वजनिक शौचालयहरू निर्माण तथा सञ्चालनलाई अभियानका रूपमा अगाडि बढाइनेछ। 8 एक घर एक धारा नीति अनुरूप 100% जनतालाई शुद्ध खानेपानीको आपूर्ति गरिने व्यवस्था गरिनेछ र बजार क्षेत्रका अव्यवस्थित नाली तथा खानेपानीका लाइनहरूलाई भूमिगत गरी सञ्चालनमा ल्याइनेछ। 9 वास इकाइलाई खानेपानी तथा स्वच्छता शाखाको रूपमा स्थापना गरिनेछ र सार्वजनिक दीर्घकालीन रूपमा स्थानमा वास सुविधा सहित शौचालयको व्यवस्थापन गरिनेछ। 10 दीर्घकालीन खानेपानी आपूर्ति प्रणाली र फोहोर मैला व्यवस्थापनको गुरु योजना तयार गरी कार्यान्वयन गरिनेछ। 11 मुहान संरक्षणका लागि मुहान वरपर वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ र पानीको स्रोत घट्नु नदी रिचार्ज पोखरी निर्माण गरिनेछ। 12 खानेपानी आयोजनाको दिगो व्यवस्थापनका लागि मर्मत सम्भार कोष तथा कर्मचारीको व्यवस्थापन गरिनेछ। 13 सुरक्षित स्थानमा डम्पिङ क्षेत्र बनाई फोहोर मैलाको व्यवस्थापन गरिनेछ र फोहोरको वर्गीकरण गरी समुदायको सहभागितामा फोहोरलाई मोहर। 14 वास क्षेत्रको सूचना प्रणाली अद्यावधि गरी पालिकाको सूचना प्रणालीलाई राष्ट्रिय स्तरमा समावेश गर्न पालिकाको वास प्रणालीबाट तथ्याङ्क सङ्कलन गरी वास प्लान तर्जुमा गरिनेछ। वास प्लानमा तय भएको प्राथमिकताको आधारमा प्रदेश एवं सङ्घ स्तरमा तथा अन्य दार्ती निकायहरूसँग समन्वय गरी क्रमशः खानेपानी तथा सरसफाइको क्षेत्रमा समस्या समाधान गर्दै लगिनेछ। 16 योजनाको सञ्चालन तथा मर्मत सम्भार परियोजनाको लागि वास बोर्ड तथा वास युनिटलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ र वार्षिक रूपमा सञ्चालन तथा मर्मत सम्भार परियोजनाका लागि आवश्यक बजेट विनियोजन गरी आयोजनाहरूको मूल्याङ्कनका आधारमा सहयोग उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 17 विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता प्रबन्धन गरी पालिकाका सबै विद्यालयहरूलाई 3 तारा प्रबन्धन गर्ने कार्यलाई योजनाबद्ध रूपमा लागू गर्नेछ। 18 महिनावारी स्वच्छता व्यवस्थापनको लागि वास युनिट मार्फत जनचेतना अभिवृद्धि गरिनेछ। 19 कर्णाली जल परियोजना लगायत खानेपानी तथा सरसफाइ, जैविक विविधता, जलाधार क्षेत्रका लागि लागत साझेदारीमा कार्यक्रमहरू सञ्चालन गर्न समपूरक कोषको व्यवस्थापन गरिनेछ र पानीका स्रोत अभाव रहेका टोल बस्तीहरूमा वैकल्पिक ऊर्जा विद्युतीय माध्यम प्रयोग गरी लिफ्ट सिँचाइ खानेपानीको व्यवस्था गरिनेछ। 20 गाउँपालिकाबाट गठन भएका खानेपानी उपभोक्ता समितिको सञ्चालनको क्षमता विकासका क्रियाकलापहरूका साथै सञ्जालमा आबद्ध नभएका खानेपानी योजनाहरूलाई दर्ता गरी विवरण अद्यावधि गर्नेछ। 9 भौतिक पूर्वाधार विकास, सहरी योजना, बस्ती विकास, आवास तथा पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम। 1 आवधिक योजना, आवास योजना र बस्ती विकास योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। 2 पूर्वाधार निर्माणका आयोजनाहरू सञ्चालन गर्दा लागत लाभ विश्लेषणका आधारमा उच्च नतिजा एवं प्रतिफल दिने समतामूलक विकासको आधारको रूपमा रहने पिछडिएका र कम विकसित क्षेत्रलाई मूल प्रभावीकरणमा ल्याउन सहयोग गर्ने योजनाहरू पहिचान गरी आयोजना बैंक तयार गरिनेछ र सोको बैंकमा समावेश आयोजनाहरूमा मात्र बजेट विनियोजन गर्ने नीति लगिनेछ। 3
एकीकृत शहरी तथा बस्ती विकास योजनाद्वारा निर्दिष्ट गरेका पूर्वाधारको निर्माण कार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार र साझेदारहरूसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। 4. गाउँपालिकाको विकासमा रूपान्तरणकारी परिवर्तन ल्याउन सक्ने केही ठुला आयोजनाहरू पहिचान गरी गाउँपालिका गौरवका आयोजनाका रूपमा कार्यान्वयन गर्नेछ। 5. विगत देखिएका निर्माणाधीन तथा अधुरा योजनाहरूलाई सम्पन्न गर्न कर्णागत रूपमा बजेट विनियोजन गर्नेछ। 6. नेपाल राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 72, राष्ट्रिय भूउपयोग नीति, भवन तथा योजना मापदण्ड 65 लगायतका राष्ट्रिय, प्रादेशिक एवं स्थानीय भूमि व्यवस्थापन तथा भवन नियमन सम्बन्धी ऐन, मापदण्ड तथा निर्देशिकाहरूलाई कडाइका साथ लागू गरी सुरक्षित एवं व्यवस्थित निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 7. गाउँपालिका क्षेत्रभित्र बन्ने संस्थागत, सार्वजनिक तथा व्यापारिक भवनहरूमा पार्किङ स्थलको व्यवस्था अनिवार्य गर्नुपर्ने नीति लिइनेछ। आवासीय भवनमा एक घर एक बिरुवाको नीतिलाई निरन्तरता दिइनेछ। 8. गाउँपालिकाभित्र भू उपयोग नीति लागू गर्दै जाने नीति लगिनेछ। 9. गाउँपालिकाभित्र सडकको मापदण्डलाई आवश्यकताको आधारमा कायम गरी सडक मापदण्डको समस्यालाई समन्वय गरी समाधान गरिनेछ। 10. गाउँपालिकाको स्वामित्वमा रहेको भौतिक संरचनाहरूको आधिकारिक रूपमा मर्मत सम्भार कार्य अगाडि बढाइनेछ। 11. एक केन्द्रमा यातायात पार्किङ स्थलको निर्माणका लागि काम सुरुवात गरिनेछ। 2. गाउँपालिकाको केन्द्रदेखि 1 नम्बर वडा रबसम्म सडक सन्डा जोडी अन्य सबै वडा कार्यालय पुग्ने सडकलाई स्थिरोन्नति गरी 12 महिना सञ्चालनमा ल्याउने व्यवस्था मिलाइनेछ। 3. कमलबजार घाट रब पुनेपाटा बेलखेत रब नाडा बेतन प्रणाली तुर्माखात बाँसकाँडा पौरखाल कुनीगढा सडकलाई गाउँपालिकाको गौरवको आयोजनाका रूपमा विकास गरिनेछ र सडक छेउछाउमा बायो इन्जिनियरिङ प्रविधिका साथै वृक्षारोपण गरिनेछ। 4. गाउँपालिकाभित्रका सडकहरूको अधिकार क्षेत्र तोकी सडकको अधिकार क्षेत्रभित्र अनधिकृत रूपमा संरचना निर्माण कार्यमा रोक लगाइनेछ। 5. सडक निर्माण सम्बन्धी मापदण्ड तर्जुमा गरी विद्यमान तथा नयाँ निर्माण हुने सडकहरूलाई वातावरण मैत्री बनाइनेछ। 6. सबै वडा कार्यालयका केन्द्रसम्म जोड्ने सहायक सडकहरू आवश्यकताका आधारमा विस्तार तथा स्थिरोन्नति गरिनेछ। 7. पालिकाभित्र रहेका जङ्गलघाट, तल्लो डुङ्गेसर, लामादुवाला र कुनीगाडामा पक्की पुल निर्माणका लागि आवश्यक पहल गर्नुका साथै अन्य झोलुङ्गे पुलहरूको लागत अद्यावधि गरी सोको रेखदेख तथा मर्मत सम्भार आवश्यक स्थानमा नयाँ झोलुङ्गे पुल निर्माणका लागि आवश्यक पहल गरिनेछ। ख. भवन संहिता र घर नक्सा पास सम्बन्धी नीति। 1. गाउँपालिकाको प्रशासकीय भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 2. आगामी 5 वर्षभित्र सम्पूर्ण वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न गरिनेछ। साथै यसै वर्षमा कम्तीमा 2 वटा वडा कार्यालयहरूको भवन निर्माण कार्य सुरुवात गरिनेछ। 3. बहुउपयोग जोखिम नक्साङ्कन र राष्ट्रिय भवन संहिता अनुरूप घर नक्सा पासका लागि योजना तथा भवन मापदण्ड तयारी र कार्यान्वयन गरिनेछ। 4. बसाइसराईलाई न्यूनीकरण गर्न एकीकृत तथा नमुना बस्ती विकास कार्यक्रम सञ्चालन गर्न ल्याइनेछ। 5. विपन्न, दलित र पछाडि पारिएका समुदायका लागि सुरक्षित नागरिक आवास तथा भवन आचार संहिता मापदण्ड बमोजिम नक्सा पास गरी घर निर्माण इजाजत दिने कार्यको थालनी गर्नेछ। 6. जोखिममा रहेका घर परिवारलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था गरिनेछ। 7. सम्पूर्ण घरधुरीको सङ्ख्या गणना गरी घर नम्बर कायम गर्ने नीति अवलम्बन सुरुवात गरिनेछ। 8. सबै विद्यालयहरूलाई टिनको छानामुक्त गरी पक्की भवन निर्माण गर्ने लक्ष्य लिइनेछ। ग. शहरी विकास, आवास तथा भूमि व्यवस्थापन। 1. भू उपयोग सम्बन्धी आवश्यक निर्माण गरी कार्यान्वयन गराइनेछ। 2. भू उपयोग क्षेत्र 2080 भित्र भन्ने मूल नाराका साथ स्थानीय तहमा रहेका किता कार्ड सम्बन्धी समस्या समाधानका लागि स्थानीय तहमा भू उपयोग क्षेत्र वर्गीकरण समिति गठन गरी भू उपयोग क्षेत्र वर्गीकरण गरिनेछ। 3. स्थानीय सरकारमा अमिनको साथ लालपूर्जा हात भन्ने मूल नाराका साथ विगत द्वन्द्व करका क्रममा जग्गा धनी पूर्जा नष्ट भई विशेष नापीमा समेत जग्गा दर्ता छुट भएका जग्गाहरूको जग्गा धनी प्रमाण पूर्जा मालपोत कार्यालय अछाम र नापी कार्यालय अछामसँग समन्वय र सहकारी गरी पूर्जा वितरण गरिने छ। 4. मालपोत कार्यालय अछाम र नापी कार्यालय अछामसँगको समन्वयमा सरकारी एवं सार्वजनिक जग्गाको व्यवस्थित अभिलेखीकरण तथा लगत पट्टा सम्बन्धी कार्य गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 5. फिल्ड रेखाङ्कनको लागि आवश्यक पर्ने ब्लुप्रिन्ट नक्सा स्थानीय तहमै उपलब्ध गराउन नापी कार्यालय अछामसँग समन्वय र सहकारी गरिनेछ। 10. विद्युतीकरण तथा दूरसञ्चार सम्बन्धी नीति। 1. जनतासँग अध्यक्षको साथ उज्यालो तुर्माखात आर्थिक वर्ष 80-81मा सबै वडा कार्यालयमा स्वास्थ्य संस्थामा विद्युत लाइनको विस्तार भन्ने नीति लगिनेछ। 2. 5 वर्षभित्रमा सबै बस्तीहरूमा विद्युत विस्तारका लागि आधार तयार गरिनेछ।
पालिकामा नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्र स्थापनाका लागि पहल गरी विद्युत सेवालाई पहुँचयोग्य पुर्याइनेछ। 3 नेपाल टेलिकमसँगको सहकार्यमा सबै ठाउँमा भरपर्दो र पूर्ण क्षमताको सञ्चार सेवाका लागि आवश्यक ठाउँमा नेपाल टेलिकमको रिपिटर टावर स्थापनाका लागि पहल गरिनेछ। 4 पालिकामा सूचनाको सम्प्रेषण एवं प्रकाशनका लागि साझा सहकारीमा सञ्चालित एक एफएम रेडियो स्थापनाका लागि सम्भाव्यता अध्ययनका लागि पहल गरिनेछ। 5 नागरिकका गुनासो सुनवाईका लागि कार्यालय समयमा फोन गर्दा पैसा नलाग्ने एक टोल फ्री मोबाइल सञ्चालनमा ल्याइनेछ। 11 जलस्रोत तथा सिँचाइ सम्बन्धी नीति। 1 एकीकृत जलाधार क्षेत्र संरक्षण योजना वृक्षारोपण एवं ताल तथा पोखरी निर्माण गरिनेछ। 2 कर्णाली नदीको तटीय क्षेत्रमा रहेका रानीवन, भैरवी स्थान, भुलु, रब, तुर्माखात, नाडाका कृषि योग्य जमिनहरूमा कर्णाली नदीको पानी लिफ्ट प्रविधिद्वारा सिँचाइ सुविधाको व्यवस्था गरिनेछ। 3 साना तथा ठुला खोलाको पानीमा पक्की कुलो बनाई खेतीयोग्य भूमिमा सिँचाइको व्यवस्थापन गरिनेछ। 4 पानीका स्रोत नभएका खेतीयोग्य जमिनमा बर्सातको पानी जम्मा गर्ने पक्की सिँचाइ पोखरी निर्माण गरिनेछ। 12 राजस्व तथा आन्तरिक स्रोत परिचालन नीति तथा कार्यक्रम। 1 आन्तरिक आय व्यवस्थापन, प्राकृतिक स्रोत बिक्री सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी राजस्व परिचालनलाई थप व्यवस्थित तुल्याइनेछ। 2 आन्तरिक आयका स्रोतहरूको सम्भाव्यता अध्ययन, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरण तथा गैर-शस्यको स्रोत परिचालनको लागि स्थानीय सरकारवाला, प्रदेश सरकार र नेपाल सरकारका निकाय तथा गैर-शस्य र विकास साझेदारसँग परामर्श, समन्वय र साझेदारी गरिनेछ। 3 करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ र प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरू बीचको रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। 4 गाउँपालिकाको आन्तरिक राजस्व अभिवृद्धिका लागि करका नयाँ सम्भाव्य क्षेत्रहरू पहिचान गरिनेछ। 5 वडा कार्यालयहरूसँग समन्वय गरी घरबार करमा रहेको चुहावट नियन्त्रण गर्न घर ध्वनि र बहालमा रहनेहरूको अभिलेख अद्यावधिक राख्ने प्रणाली विकास गरिनेछ। 6 ढुङ्गा, गिटी, बालुवा जस्ता नदी जन्य पदार्थको ठेक्का व्यवस्थापनमा सङ्घीय भवन सम्बन्धी कानुनका कारण उत्पन्न जटिलतालाई दृष्टिगत गरी वैकल्पिक पद्धतिको रूपमा गाउँपालिकाबाटै उत्खनन गरी बिक्री गर्ने विधि अवलम्बन गरिनेछ। 7 कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याइने लगिनेछ। 13 सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी नीति। 1 नेपाल सरकारको आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रममा समेत प्रस्तुत भएको नेपाल सरकारले सशस्त्र अनुदान स्वरूप मासिक रूपमा वितरण गर्ने सामाजिक सुरक्षा भत्तालाई थप प्रभावकारी तथा विश्वसनीय बनाई वितरण प्रणालीलाई पूर्ण रूपमा विद्युतीय प्रणाली मार्फत भुक्तानीको व्यवस्था मिलाइनेछ। 2 सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई विश्वसनीय बनाउन आगामी 80-81 को प्रथम त्रैमासिकबाट प्रत्येक लाभग्राहीको व्यक्तिगत खातामा जम्मा हुने सामाजिक सुरक्षा भत्ता बाबतको रकम जम्मा गरी बैंक खाता मार्फत भुक्तानीको प्रबन्ध मिलाइनेछ। 3 पञ्जीकरण अन्तर्गत हुने सबै खालका व्यक्तिगत घटना दर्ताका कार्यहरू चालु आर्थिक वर्षमा तुर्माखात गाउँपालिकाका सबै वडाबाट नेपाल सरकारको नीति अनुरूप अनलाइन प्रणाली मार्फत सञ्चालन गरी निरन्तरता दिँदै आएको कुरा सर्वविदित छ। सो कार्यलाई थप प्रभावकारी तथा गुणस्तरीय बनाई सेवा प्रवाहलाई थप विश्वसनीय बनाउन आवश्यक तालिम, घुम्ती, शिविर तथा अन्य क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। 4 सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई थप प्रभावकारी बनाउन सम्झौता भएको ब्याङ्कसँग आवश्यक समन्वय, सहकारी र द्विपक्षीय तालिम, गोष्ठी तथा बाल पोषण भत्ता, अभिभावक नागरिक सचेतना कार्यक्रम तथा अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरी भत्ता वितरण प्रक्रियामा थप सहजता कायम गर्न आवश्यक कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। अन्तमा गाउँपालिकाको विकासमा योगदान गर्ने सबै राजनीतिक दल, राष्ट्रिय सेवा कर्मचारीहरू, शिक्षक, बुद्धिजीवी, नागरिक समाज, व्यापारी, युवा, विद्यार्थी, किसान, मजदुर, सामुदायिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र र सञ्चारकर्मी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।